यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। साथीहरू आज तपाईहरुसँग फेरि एकपटक यो चौथो पार्टमा स्ट्यान्डर्ड कस्टिङको लङ क्वेसनहरूलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईहरु समक्ष यहाँ गर्न गइरहेको छु। यो 2074 सालमा सोधेको प्रश्न तपाईहरुसँग यहाँ एक्सप्लेन गरेर यहाँ गरेर देखाउन गइरहेको छु। तपाईले अरु प्रश्न पनि यसरी सल्भ गर्न भन्न चाहन्छु। तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले लो आवर र हाई आवर भनेर यहाँ डीएलएस को लो आवर हाई आवर 20,000 र 40,000 आवर दिइसकेको छ भने तपाईले देख्न सक्नुहुन्छ डाइरेक्ट लेबर कस्ट का चाहिँ यो तपाईले देख्न सक्नुहुन्छ म्यान 20 जना यसको रेट 0.5 र वुमेनको 25 जना यसको रेट 0.28 दिएर यसको एमाउन्टहरु यहाँ दिइसकेको छ। यो चाहिँ तपाईको डाइरेक्ट लेबर कस्टको एमाउन्टहरु दिएको छ भने यो स्ट्यान्डर्डको नम्बरहरु भन्न सकिन्छ। त्यसै गरी फ्याक्ट्री ओभरहेडको फेरि यो लो कस्ट र यो हाई कस्ट दिइसकेको छ भने हामीसँग अदर डाटामा तपाईले देख्न सक्नुहुन्छ नर्मल क्यापेसिटी भन्ने दिएको छ, आवर वर्क दिएको छ, त्यसै गरी एक्चुअल आवर प्रोड्युस दिएको छ भने तपाईले त्यसै गरी एक्चुअल कस्ट इन्क्योर दिएको छ 5,50,000 भने त्यसै गरी तपाईसँग यहाँ एक्चुअलमा त्यसको म्यान र वुमेनको नम्बरहरु त्यसको रेट दिएको छ भने यसको टोटल एमाउन्ट चाहिँ यहाँ दिइसकेको छ तपाईले देख्न सक्नुहुन्छ। र यहाँ रिक्वायरमा तपाईले सर्वप्रथम के सोधेको छ भने डाइरेक्ट लेबर कस्ट र फ्याक्ट्री ओभरहेड बजेट सोधेको छ के कति आवरको 30,000 आवरको भनेर सोधे। तपाईले यहाँ 30,000 5,000 3,000 जति पनि हुन सक्ने सम्भावना हुन्छ तपाईले यो डाइरेक्ट लेबर कस्ट र फ्याक्ट्री ओभरहेड सोध्दा चाहिँ। त्यसैगरी सेकेन्डमा तपाईले सोधेको छ यहाँ भेरिएन्स सोधेको छ के को भेरिएन्स सोधेको छ लेबरको एफिसिएन्सी मिक्स रेट र कस्ट निकाल्नु छ। हाम्रो यो तपाईलाई मैले सर्ट क्वेशनमा कसरी गर्न सकिन्छ भने तपाईँ यहाँ देखाइसकेको छु पार्ट 2 मा। र त्यसै गरी सीमा फेरि तपाईले देख्न सक्नुहुन्छ यहाँ 3 ओभरहेड भेरिएन्स यो चाहिँ तपाईलाई मैले पार्ट 3 मा तपाईलाई यो 3 ओभरहेड भेरिएन्स कसरी सल्भ गर्न सकिन्छ भने तपाईलाई मैले भनिसकेको छु। आज त तपाईलाई यो कम्बाइन प्रश्नलाई कसरी सल्भ गर्न सकिन्छ यो एक्जाममा लङ प्रश्नमा 15 मार्क्सको सोधिने गरिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ सर्वप्रथम तपाईँ यहाँ सोधेको डाइरेक्ट लेबर कस्ट र फ्याक्ट्री ओभरहेड बजेट 30,000 डीएलएस भन्न सकिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्याल्कुलेसन अफ डाइरेक्ट लेबर कस्ट र फ्याक्ट्री ओभरहेड बजेट फर 30,000 डीएलएस। यो प्रश्नमा चाहिँ दुईटा क्वेशन सोधेको छ। पहिलो नम्बरमा सोधेको छ तपाईलाई यहाँ डाइरेक्ट लेबर कस्ट सोधेको छ। डाइरेक्ट लेबर कस्ट फर कतिको 30,000 आवरको। यसको चाहिँ तपाईको फर्मुला के हुन्छ भने तपाईले देख्न सक्नुहुन्छ यहाँ डीएलएच इन्टु तपाईँ यहाँ हुन्छ हामीसँग लेबर कस्ट पर डीएलएच हुने गर्छ यसको चाहिँ हामीसँग है। तपाईँ देख्न सक्नुहुन्छ डीएलएच भनेको तपाईले यो प्रश्नमै दिएको 30,000 आलाई भन्ने गर्छ। तपाईँ यहाँ 30,000 दिए 30,000 राख्नु होला, 5,000 दिए 5,000, 4,000 दिए 4,000, 10,000 दिए जति आवर दिएको हुन्छ त्यसको लागि त्यही आवर राखिदिनु यो डीएलएचमा। र तपाईले देख्न सक्नुहुन्छ यहाँ लेबर कस्ट पर आवर पर डीएलएच हामीले यहाँ दिएको छैन। यो चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने वर्किङ नोटमा हामीले सबैभन्दा पहिला हामीसँग यो अगाडि हामीसँग एउटा च्याप्टरमा सुरुको च्याप्टरमा हामीसँग एउटा यसको एउटा मेथड पढेको थियो हामीसँग हाई लो पोइन्ट मेथड भनेर हो। त्यसको अनुसार फर्स्टमा हामी यहाँ लेबर कस्ट पर डीएलएच निकाल्न सकिन्छ। यसको फर्मुला चाहिँ तपाईले कसरी गर्न सकिन्छ भने तपाईले देख्न सक्नुहुन्छ यहाँ हाई कस्ट माइनस के हुन्छ यहाँ लो कस्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ फेरि तल फेरि के हुन्छ यहाँ फेरि हामीसँग यहाँ हाई डीएलएच त्यसै गरी माइनस के हुन्छ यहाँ चाहिँ लो डीएलएच हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाई कस्ट भनेको लेबर कस्टको फेरि है अरू कोही होइन। फेरि तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ फ्याक्ट्री ओभरहेडको कस्ट भन्छ। लेबर कस्ट चाहिँ कुन यो यसको लो कस्ट भनेको यो 3 लाख दिएको छ भने हाई कस्ट भनेको यहाँ 6 लाख दिएको छ। यो लो कस्ट यो चाहिँ हाई कस्ट है लेबरको फेरि हामीसँग फ्याक्ट्रीको भनेको छैन यहाँ। त्यसै हामीसँग यहाँ देख्न सक्नुहुन्छ लो हाई कस्ट भनेको 6 लाख रुपियाँ दिएको छ भने लो कस्ट भनेको 3 लाख रुपियाँ दिएको छ। त्यसैको तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाई आवर हाई डीएलएच र लो डीएलएच तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ लो डीएलएच यो चाहिँ हाई डीएलएच 20,000 र 40,000 दिइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ 40,000 माइनस कति हुन्छ यहाँ चाहिँ 20,000 हुन्छ हामीसँग है। यो घटायो भने तपाईँ यहाँ 3 लाख रुपियाँ आउँछ भने यो घटायो भने तपाईँको कति आउँछ 20,000 आउँछ। अब 3 लाखलाई तपाईँले 20,000ले भाग गऱ्यो भने यसको रेट कति आउँछ 15 रुपियाँ आउँछ। हो यो 15 रुपियाँ चाहिँ तपाईँको के हुन्छ भने यहाँ लेबर कस्ट पर डीएलएच हुन्छ। तपाईँले यहाँ 15 रुपियाँ लेखिदिनु होला। यो दुईटा इन्टु गरेर राखिदिनु। तपाईँ यो दुईटा इन्टु गर्न साथ तपाईँको यसको आउँछ 4,50,000 आउँछ। तपाईँलाई यो सोधेको फर्स्टमा सोधेको डाइरेक्ट लेबर कस्ट यो मैले निकालिसकेको छु भने। त्यस्तै तपाईँ यहाँ प्रश्नमा सोधेको छ अर्को के सोधेको छ भने फ्याक्ट्री ओभरहेड बजेट सोधेको छ कतिको 30,000 डीएलएच को नै सोधेको छ भने तपाईले देख्न सक्नुहुन्छ। अब सेकेन्डमा सोधेको छ हामीले यहाँ के त सेकेन्डमा हामीले यहाँ सोधेको छ यहाँ फ्याक्ट्री ओभरहेड
बजेट सोधेको छ हामीसँग। तपाईले देख्न सक्नुहुन्छ फ्याक्ट्री ओभरहेड बजेट कतिको यहाँ पनि हामीसँग बजेट पनि यहाँ फर 30,000 DLH को भनेको छ हामीसँग। यसको चाहिँ फर्मुला हामीसँग छुट्टै प्रकारको फर्मुला युज गर्न पनि हुन्छ। यसको लागि हामीसँग फर्मुला के हुन्छ भने हामीसँग फिक्स कस्ट प्लस यहाँ के हुन्छ भने UVC प्लस इन्टु हामीसँग यहाँ के हुन्छ भने DLH हुन्छ हामीसँग है, DLH यो एल हामीसँग DLH हुन्छ। हामी तपाईले देख्न सक्नुहुन्छ यहाँ फिक्स कस्ट पनि छैन, UVC पनि छैन, तर DLH भने हामीसँग छ। यो DLH चाहिँ हामीसँग 30,000 राख्नुपर्ने हुन्छ भने यो दुईटा हामीसँग यहाँ प्रश्नमा दिएको छैन। अब हामीले यो दुईटा पनि निकाल्नु पर्ने हुन्छ। सबैभन्दा प्रथम त हामीसँग यहाँ UVC निकाल्नु पर्ने हुन्छ वर्किङ नोटमा। तपाईले देख्न सक्नुहुन्छ यहाँ हामीले के निकाल्नु पर्छ, सबैप्रथम हामीसँग यहाँ तपाईले यहाँ UVC निकाल्न सकिन्छ। यो भनेको मतलब युनिट भेरिएबल कस्ट भन्न खोजेको। यसको पनि हामीसँग जसरी यो माथिको मैले यो लेबर कस्ट निकालेको थिएँ त्यस्तै गरी यसको पनि हामीले निकाल्नु पर्ने हुन्छ। यसको पनि हामीसँग फर्स्टमा के गर्नुपर्ने हुन्छ, हाई कस्ट माइनस लो कस्ट। त्यसै गरी हामीसँग यो पनि के हुन्छ फेरि यहाँ पनि हाई DLH माइनस के हुन्छ यहाँ लो DLH हुन्छ। तपाईले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, लेबरको लागि तपाईले लेबरको कस्ट राखे त हाई कस्ट र लो कस्ट भने यो फ्याक्ट्रीको लागि तपाईले के राख्नुपर्ने हुन्छ भने यो फ्याक्ट्रीको यो हाई कस्ट भनेको पछाडिको सबै एमाउन्टहरु यो पाँचवटा एमाउन्टहरु हुने गर्छ भने लो कस्ट भनेको यो पाँचवटा एमाउन्टहरु हुने गर्छ है। तपाईँ यो चाहिँ लो कस्ट भयो, यो चाहिँ तपाईँ के भयो हाई कस्ट भयो पाँचवटा। भनेपछि तपाईसँग यो सम्पूर्ण जोड्नु पर्ने हुन्छ। लेबरको लागि तपाईले लेबरको हाई कस्ट लो कस्ट राखे त भने फ्याक्ट्रीको लागि तपाईको फ्याक्ट्रीको लो कस्ट र हाई कस्टहरु युज गर्न पर्ने हुन्छ। तपाईले सम्पूर्ण एमाउन्टहरु जोड्दै भने तपाईको यहाँ हाई कस्ट कति आउँछ भने तपाईँ यसको हाई कस्ट आउँछ यहाँ 2,20,500 आउँछ भने त्यस्तै गरी यसको लो कस्ट कति आउँछ भने 1,72,500 आउँछ र यसको हाई DLH र लो DLH चाहिँ सेम यो माथिको नै हुन्छ हामीसँग यहाँ 40,000 र त्यसै गरी यहाँ माइनस 20,000 हुने गर्छ हामीसँग है। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो माथि घटायो भने कति आउँछ 48,000 आउँछ भने तल घटायो भने यहाँ 20,000 आउँछ। यसलाई भाग गरिदिनु यसको रेट कति आउँछ यहाँ 2.4 आउँछ। तपाईको UVC पनि हामीले झिकिसकेको छ भने अब हामीसँग फिक्स कस्टको पालो। अब फिक्स कस्टलाई तपाईले कसरी झिक्न सकिन्छ भने हामी यो सुरुको च्याप्टरमा सर्ट क्वेसनको च्याप्टरमा नि यो पढ्ने पोइन्टहरु हो। तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसको फिक्स कस्ट झिक्नको लागि तपाईले यसको फिक्स कस्ट कसरी झिक्न सकिन्छ भने तपाईले यसको लगाउनु होला यहाँ चाहिँ हाई कस्ट माइनस तपाईले UVC इन्टु हाई DLH लगाउनु होला। तपाईले हाई कस्ट भनेको मतलब तपाईले देख्न सक्नुहुन्छ यही माथिको हाई कस्ट तपाईले यहाँ कति छ 2,20,500 दिएको छ यहाँ 2,20,500 छ भने UVC तपाईको यो 2.4 हुन्छ भने 2.4 नै लगाउनु होला। त्यसै गरी फेरि यसको हाई DLH भनेको तपाईको ठ्याक्कै यो 40,000। तपाईले यहाँ यदि यहाँ तपाईले हाई कस्ट लगाउनु भएको छ भने युनिट आवर पनि तपाईले हाई आवर नै लगाउनु होला। तपाईले यदि यहाँ माइलो भोलि हाई कस्ट नभए यहाँ तपाईले यो लो कस्ट लगाउनु भएको छ भने पछाडी पनि तपाईले यहाँ पनि लो आवर अथवा लो DLH नै युज गर्नु होला भन्न चाहन्छु। जस्ट हाई कस्ट छ भने हाई DLH, लो कस्ट छ भने लो DLH तपाईले यहाँ प्रयोग गर्नु होला। त्यसपछि यहाँ 2,20,500 आउँछ भने यो हामीसँग कति आउँछ 96,000 आउँछ। यो घटाउन साथ तपाईको यसको एमाउन्ट कति आउँछ भने यसको आउँछ 1,24,500 आउने गर्छ। र तपाईले अब यो फिक्स कस्ट कति आएको छ 1,24,500 तपाईले यहाँ अब कति राख्न सकिन्छ यहाँ 1,24,500 राख्न सकिन्छ। त्यसरी UVC तपाईको कति छ 2.4 छ यहाँ 2.4 छ भने यसको DLH चाहिँ तपाईँ 30,000 को सोधेको छ भने तपाईले यहाँ पनि 30,000 को नै के गरिदिनु होला युज गरिदिनु होला। यो तपाईले देख्न सक्नुहुन्छ 1,24,500 प्लस यो दुईटा इन्टु गर्दा तपाईको एमाउन्ट कति आउँछ भने यहाँ आउँछ 72,000 आउने गर्छ। यो सम्पूर्ण एमाउन्टहरु जोड्दिनु जोडेपछि यसको आउँछ 1,96,500। यो चाहिँ तपाईले सबै पहिलो नम्बरमा सोधेको यो DLH मा यो फर्स्टमा सोधेको प्रश्न हो डाइरेक्ट लेबर कस्ट र फ्याक्ट्री ओभरहेड बजेट। तपाईले कहिले कस्तो हुन्छ भने डाइरेक्ट लेबर कस्टको लागि छुट्टै आवर त्यसरी फ्याक्ट्री ओभरहेडको लागि छुट्टै आवर दिएको छ भने तपाईले यो दुईटामा छुट्टै आवर युज गर्नु होला भन्न चाहन्छु। र त्यस्तै गरी अब हामीले यहाँ सोधेको सेकेन्डमा के सोधेको छ भने एनालाइसिस अफ भेरिएन्स सोइङ डाइरेक्ट लेबर एफिसिएन्सी मिक्स एन्ड रेट र कस्ट। यो चाहिँ तपाईले के सोधेको भने तपाईले यो सोधेको हो यहाँ लेबर भेरिएन्स सोधेको छ। के सोधेको छ भने तपाईले लेबर भेरिएन्स। अब यो लेबर भेरिएन्सलाई कसरी सल्भ गर्न सकिन्छ यो पनि तपाईलाई म यहाँ देखाउन गइरहेको छु। सर्वप्रथम तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीसँग यहाँ प्रश्न भयो लेबर भेरिएन्सको लागि। यहाँ तपाईले लेबर भेरिएन्सको लागि सबैभन्दा तपाईले यहाँ के गर्नु भन्न चाहन्छु भने
लेबर भेरिएन्सको लागि तपाईँ सबैभन्दा यहाँ के गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ सर्वप्रथम तपाईँले यहाँ हामीसँग लेख्नु होला एउटा एक्चुअल टाइम लेख्नु होला। सबैभन्दा पहिला यहाँ के लेख्नु होला एक्चुअल टाइम। यसको एक्चुअल टाइम भनेको र यसको यहाँ आवर वर्क भनेको चाहिँ के हुन्छ भने सेम हुन्छ है त। यसको एक्चुअल वर्क र यसको एक्चुअल टाइम र आवर वर्क चाहिँ के हुन्छ अरे सेम हुन्छ। प्रश्नमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ आवर वर्क कति दिएको छ भने 32,000 यहाँ डिएलएस दिएको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ कति राख्न सकिन्छ, यहाँ 32,000 डिएलएस राख्न सकिन्छ। त्यसै गरी फेरि तपाईँसँग हामीसँग दोस्रो हाम्रो चाहिन्छ यहाँ स्ट्यान्डर्ड टाइम पनि चाहिन्छ। हामीसँग के चाहिन्छ अरे स्ट्यान्डर्ड टाइम चाहिन्छ। स्ट्यान्डर्ड टाइम भनेको र हामीसँग यहाँ आवर प्रोड्युस भनेको के हुन्छ भने सेम हुने गर्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ एक्चुअल आवर प्रोड्युस भनेर 34,000 डिएलएस दिएको छ भने तपाईँले यो यहीँ लेखिदिनु होला, यहाँ 34,000 डिएलएस भनेर लेखिदिनु होला है त। या फेरि यति लेखे पश्चात तपाईले अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईले देख्न सक्नुहुन्छ एउटा मैले फर्मेट बनाइसकेको छु। यो के को फर्मेट हो भने तपाईले यो फर्मेट दिएको छ यहाँ भेरिएन्सको। तपाईँ सोधेको के अहिले भेरिएन्स सोधेको छ, भेरिएन्स एनालाइसिस सोधेको छ है, एनालाइसिस टेबल सोधेको छ। यसको टेबल सर्वप्रथम तपाईँले यहाँ यो बक्स देख्न सक्नुहुन्छ। तपाईँले यहाँ तपाईँले जस्ट तपाईँलाई यहाँ दुईवटा मात्रै म्यान र वुमेन मात्रै दिएको कारणले तपाईँले यहाँ दुईवटा लाइन छोडेको छु मैले, यहाँ प्रत्येकमा दुईवटा लाइन छोडेको छु म्यान र वुमेन। यदि तपाईँले यहाँ म्यान वुमेन बोइज भनेर 3टा सोधेको छ भने 3 लाइन छोडिदिनु होला भन्न चाहन्छु। र तपाईँ प्रथम यहाँ देख्न सक्नुहुन्छ यो फर्स्टको कलमलाई देख्न सक्नुहुन्छ। यो कलमलाई चाहिँ तपाईँले के भन्नु होला भने यसलाई चाहिँ टाइम भन्नु होला भने यो बिचमा चाहिँ मिक्स छ। यो सेकेन्ड कलमको बिचको मिक्सको यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ नम्बर हुन्छ भने यो चाहिँ तपाईँको यहाँ के हुन्छ चाहिँ यहाँ चाहिँ रेट हुने गर्छ। यो लास्टको चाहिँ के हुन्छ रिजल्ट। त्यसपछि हामीसँग यो होरिजेन्टली हामी कुरा गऱ्यो भने यो पहिलो कलमलाई चाहिँ के भन्छ भने ए भन्ने गर्छ भने दोस्रो कलमलाई चाहिँ हामीले के भन्ने गर्छ भने यहाँ चाहिँ बी भन्ने गर्छ। त्यसै तेस्रो कलममा यहाँ सी, त थर्ड कलममा पछि चौथो कलम चाहिँ यहाँ डी भन्ने गर्छ। तपाईँको यो जहिले पनि रुल्स के छ भने सर्वप्रथम पहिलो कलममा जहिले पनि फर्स्टमा एस लेखिदिनु होला। त्यसपछिको बाँकी 3वटा कलममा चाहिँ तपाईँले ए र ए गर्नु होला है त। यो ए भनेको मतलब एक्चुअल, यो एस भनेको मतलब स्ट्यान्डर्ड भन्न खोजेको। त्यसै गरी तपाईँसँग यसको सेकेन्ड लाइनमा फेरि फर्स्ट र सेकेन्डमा चाहिँ तपाईँले के गर्नु होला एसएस गरिदिनु होला र बाँकी बचेकोमा चाहिँ तपाईँको के हुन्छ यहाँ ए हुन्छ। तपाईँको एसहरू चाहिँ बढ्दै जाने क्रममा हुन्छ भने एक्चुअलहरू चाहिँ तपाईँको घट्दै जाने क्रममा हुन्छ। तपाईँ यहाँ एउटा एस त यहाँ चाहिँ दुईवटा भयो भने अब रेटमा हुन्छ दोस्रो फेरि त्यसमा फेरि रेट अब थप एउटा एक्सहरू बढ्न जान्छ हामीसँग। थप यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ एउटा थियो यहाँ दुईवटा भयो, अब यहाँ कति हुन्छ यहाँ चाहिँ 3वटा एस हुने गयो भने एक्चुअल चाहिँ कति भयो यहाँ चाहिँ एक्चुअल चाहिँ घट्दै गएको छ भने घट्ने क्रममा छ भने यसको स्ट्यान्डर्ड चाहिँ तपाईँको यहाँ बढ्ने क्रममा छ। र तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँले के छ यहाँ स्ट्यान्डर्ड टाइम भन्छ। तपाईँ देख्न सक्नुहुन्छ माथि स्ट्यान्डर्ड टाइम भनेर दिइसकेको छ कति 34,000 दिइसकेको छ भने तपाईँले यहाँ 34,000 लेखिदिनु होला। र फेरि यो के हो एबाट एक्चुअल आउँछ। एक्चुअल टाइम तपाईँले देख्न सक्नुहुन्छ एक्चुअल टाइम चाहिँ यहाँ कति दिएको छ 32,000 दिएको छ भने यहाँ 3वटैमै हामीसँग यसमा पनि बीमा पनि र त्यसै गरी सीमा पनि र त्यसै हामीसँग डीमा पनि कति लेखिदिनु हो भने यो एक्चुअल टाइम 32,000 लेखिदिनु होला। र त्यसै तपाईले देख्न सक्नुहुन्छ यहाँ के छ स्ट्यान्डर्ड नम्बर। तपाईले यहाँ फर्म यो क्वेसन देख्नु भएको छ। यो माथिको चाहिँ तपाईको के हो भने स्ट्यान्डर्ड नम्बर हो भने तपाईको यो तलतिर दिएको म्यान र वुमेन चाहिँ के हो एक्चुअल नम्बर हो। तपाईँ यहाँ हेडिङमा एक्चुअल भनिरहेको छ। अब स्ट्यान्डर्डको नम्बर तपाईको यहाँ देख्न सक्नुहुन्छ कति छ 20 र 25 दिएको छ। तपाईँ भन्छ स्ट्यान्डर्ड नम्बर चाहिँ तपाईको यहाँ कति छ यहाँ चाहिँ 20 दिएको छ भने यहाँ चाहिँ कति हुन्छ 25। यहाँ पनि सेम त्यही हो स्ट्यान्डर्ड नम्बर छ तपाईको यहाँ पनि के हुन्छ तपाईको यहाँ पनि 20 र यहाँ पनि कति हुन्छ यहाँ पनि 25 हुन्छ यहाँ पनि। त्यसैले हामीसँग फेरि के छ एक्चुअल नम्बर चाहिँ यहाँ फेरि हामीसँग एक्चुअल नम्बर तपाईँ देख्न सक्नुहुन्छ यहाँ एक्चुअल नम्बर कति दिएको छ 25 र 20 दिएको छ एक्चुअल नम्बर है। एक्चुअल नम्बर म्यान र वुमेनको एक्चुअल नम्बर कति छ 25 र 20 दिएको छ भने तपाईँको यहाँ पनि कति छ यहाँ फेरि 25 र 20 दिएको छ भने यो पनि एक्चुअल नम्बर हुन्छ। यो पनि तपाईँको 25 र यहाँ कति हुन्छ 20 हुन्छ हामीसँग भने तपाईँको यो फेरि के छ स्ट्यान्डर्ड रेट। अब स्ट्यान्डर्ड रेट तपाईँ देख्न सक्नुहुन्छ यो तपाईँको स्ट्यान्डर्ड नम्बर छ भने यो चाहिँ तपाईँको के हुन्छ स्ट्यान्डर्ड रेट हुन्छ 0.4 र 0.28 दिएको छ हामीसँग। त्यसै गर्दा यसको स्ट्यान्डर्ड रेट चाहिँ कति छ हामीसँग प्रश्नमा हामीले यहाँ हेऱ्यो भने 0. कति दिएको छ 4 र आएको छ 0.28
0.28 यहाँ पनि सेम स्ट्यान्डर्ड रेट छ यो पनि 0.4 र यो पनि कति हुन्छ 0.28 हुन्छ यो पनि तपाईको 0.4 र 0. कति हुन्छ 28 हुन्छ है तपाईको तीनवटा चाहिँ सेम छ लास्टको चाहिँ के छ तपाईको एक्चुअल रेट दिएको छ भने चाहिँ तपाईको यसको एक्चुअल रेट चाहिँ तपाईले देख्न सक्नुहुन्छ 0.35 र 0.30 दिएको छ भने तपाई यो अन्तिममा चाहिँ तपाईले के लेख्नु होला 0.35 र 0.30 गरिदिनु होला र त्यसपछि तपाईले यहाँ के गर्न सक्नुहुन्छ भने फर्स्टमा यो मिक्समा चाहिँ तपाईले 20 × 0.4 गरिदिनु होला फर्स्टमा यहाँ 20 × 0.4 प्लस 25 × 0.8 गर्नु 25 × 0. कति हुन्छ यहाँ 28 गरिदिनु होला र यसलाई चाहिँ भाग गरिदिनु होला 20 र 45 25 गर्दा कति हुन्छ 45 हुन्छ तपाईँ एउटा कुरा भनिदिइहाल्नु फेरि तपाईले यो सेम यो लेबरको गर्दा चाहिँ तपाईको सर्ट क्वेसनमा चाहिँ तपाईले यो भाग गर्न पर्दैन भने यो लङ प्रश्नमा चाहिँ तपाईले यहाँ भाग गर्नुपर्ने हुन्छ है त फेरि एउटा कुरा यो कुराहरू बुझ्नु होला सर्ट क्वेसनमा चाहिँ तपाईले यो भाग गर्न पर्थिन तर लङ प्रश्नमा चाहिँ यो लेबरमा चाहिँ तपाईँ यहाँ भाग गर्नु पर्यो अब यहाँ यसको कति आउँछ त यसको आउँछ हामीसँग यहाँ 0.333 यहाँ 3 आउने गर्छ हामीसँग र तपाईले पछि यो तपाईँ यसलाई 34,000 ले यो 0.33 लाई तपाईले इन्टु गरिदिनु होला यसको एक्ज्याक्ट आन्सर आउँछ यहाँ मैले लेख्छु 11332 आउने गर्छ त्यसै गरी तपाईको सेकेन्ड उसको पनि बीमा पनि तपाईले सेम त्यसै गर्नु होला फर्स्टमा यो 20 × 0.4 गर्नु होला त्यसै गरी 25 × 0.8 गर्नु होला हामीसँग 28 गर्नु होला र त्यसपछि यसलाई पनि हामीसँग 20 र 25 जोड्दा कति हुन्छ 45 हुँदा भाग गरिदिनु होला यो सबै इन्टु गरेपछि यसले भाग गर्दा यसको आन्सर पनि कति आउँछ 0.3333 आउँछ यसलाई चाहिँ कतिले इन्टु 32 ले 0.33 ले इन्टु गर्दा चाहिँ यसको कति आउँछ भने 10666 आउँछ मैले यहाँ पोइन्ट पछि लेखेको छैन तपाईले बुझ्नु होला कुराहरु त्यसैले 25 × 0.4 हुन्छ यहाँ 25 × 0.4 हुन्छ भने त्यसै गरी 20 × तपाईको यहाँ 0.28 हुन्छ र यसको पनि हामी जो 25 र 20 जोडा चाहिँ कति हुन्छ 45 हुन्छ भने यसको पोइन्ट पछि कति आउँछ भने 0.3467 आउँछ यसलाई पनि तपाईले 32000 ले इन्टु गर्दिनु होला यसको एक्ज्याक्ट आन्सर आउँछ 11094 आउँछ मैले यहाँ पोइन्ट पछि लेखेको छैन फिक्स 0 हालेर यसको आन्सर गरिरहेको छु त्यसैले तपाईले अन्तिममा तपाईले दिन सक्नुहुन्छ 25 × 0.35 छ भने त्यसैले 20 × 0.3 दिएको छ 30 त्यसै गरी यसलाई पनि 25 र 20 जोड्दा कति हुन्छ 45 हुन्छ र यसलाई पनि तपाईले भाग गर्दा यसको कति आउँछ भने तपाईले देख्न सक्नुहुन्छ 0.3289 आएको छ भने यसलाई पनि तपाईले 32000 ले इन्टु गरिदिनु होला 32000 इन्टु गर्दा यसको आउँछ 10525 आउँछ यो चाहिँ हामीसँग यति गरे पश्चात तपाईले के गर्नु होला भने यसको तपाईले यहाँ क्याल्कुलेसन अफ तपाईले के गर्नु होला भेरिएन्स भन्ने निकाल्नु होला क्याल्कुलेसन अफ भेरिएन्स भन्ने निकाल्नको लागि तपाईले सर्वप्रथम तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको LRV लेख्नु होला त्यसपछि LMV लेख्नु होला त्यसै यसको LYV गर्नु होला त्यसै यसको LEV गर्नु होला र LCV गर्नु होला LRV मा लेबर रेट भेरिएन्स भन्न खोजेको त्यसैको तपाईको फेरि लेबर मिक्स भेरिएन्स भन्न खोजेको त्यसैको तपाईको फेरि यो लेबर इल भेरिएन्स र लेबर एफिसिएन्सी भेरिएन्स र लेबर कस्ट भेरिएन्स भन्न खोजेको छ यहाँ तपाईले प्रश्नमा यसको हामीले कसरी फर्मुला युज गर्न सकिन्छ भने तपाईले देखाइन्छु मैले फर्स्टमा तपाईले यहाँ C B A गर्नु फेरि यहाँ पनि A यहाँ पनि A C मा चाहिँ तपाईले -D गर्नु B मा चाहिँ -C गर्नु A मा चाहिँ -B गर्नु फेरि एकचोटि ब्याक जानु -C फेरि एकचोटि ब्याक जानु -D गर्नु होला यति गरे पश्चात तपाईले के गर्न सक्नुहुन्छ C - D C को लाइन चाहिँ यतिको चाहिँ यो छ -D चाहिँ यो गर्नुपर्ने हुन्छ 11094 -10525 B - C भन्छ B - C गर्नुपर्ने हुन्छ तपाईको यहाँ 10666 -11094 गर्नुपर्ने हुन्छ A - B को योबाट यो घटाउनु पर्ने हुन्छ यहाँ 11332 -10666 हुन्छ यो पनि 1132 हुन्छ -C भनेको तपाईको दिन सक्नुहुन्छ यहाँ 11094 छ त्यसैले 1132 छ सरी 332 छ हामीसँग यसको चाहिँ D को छ 10525 छ तपाईले देख्न सक्नुहुन्छ फर्स्टमा तपाईले यहाँ रेटको लागि यो घटायो भने तपाईको कति आउने गर्छ त यसको घटायो भने तपाईको आउँछ यहाँ 569 प्लसमा आएको छ प्लसमा आएछ भने यसलाई के गर्नुपर्ने हुन्छ F गर्नुपर्ने हुन्छ
त्यसै गरी तपाईँ सेकेन्डमा 1066बाट 11094 घटाउनु पर्ने हुन्छ मिक्समा। यसको चाहिँ तपाईँको कति आउँछ भने 428 आउँछ। यो चाहिँ तपाईँको माइनसमा आएको छ, त्यसैले तपाईँले यसलाई चाहिँ युमा लेखिदिनु होला। त्यसै गरी तपाईँले यो पनि घटाइदिनु होला। यो घटायो भने तपाईँको यसको एन्सर चाहिँ कति आउँछ भने यसको आउँछ यहाँ 666 आउँछ। यो चाहिँ तपाईँको प्लसमा आएको छ, त्यसैले यसलाई एफमा गर्नु। त्यसै गरी तपाईँको यहाँ देख्न सक्नुहुन्छ एलइबीको चाहिँ तपाईँको यसको एन्सर आएको छ 238 आउँछ। यो पनि प्लसमा आउँछ, त्यसैले यसलाई पनि एफमा लेखिदिनु होला। त्यसै गरी तपाईँको एलसिबी तपाईँको यो पनि घटायो भने तपाईँको यसको केमा आउँछ भने यसको पनि तपाईँको यहाँ प्लसमा नै यसको एन्सर आउँछ। प्लसमा आएको कारणले यसलाई पनि तपाईँले केमा लेख्नु होला, एफमा लेख्नु होला। यसरी तपाईँले यो यसको बीको पनि तपाईँले सम्पूर्ण कुराहरू यसरी गरेर सल्भ गर्नु होला भन्दै तपाईँले त्यसपछि यसको अन्तिममा तपाईँले देख्न सक्नुहुन्छ यसको यहाँ सीमा चाहिँ तपाईँले के सोधेको छ यहाँ 3 ओभरहेड भेरिएन्स। अब तपाईँ यो 3 ओभरहेड भेरिएन्सलाई कसरी सल्भ गर्न सकिन्छ यो पनि तपाईँलाई म यहाँ देखाउन गइरहेको छु। तपाईँलाई म यहाँ फर्स्टमा देखाउन गइरहेको छु यहाँ कसरी सल्भ गर्न सकिन्छ भनेर। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ 3 ओभरहेड भेरिएन्स भनेर तपाईँले यहाँ सीमा प्रश्न सोधेको छ। यसमा सर्वप्रथम त तपाईँले यहाँ हामीसँग यहाँ लेख्नु होला गिभन कुराहरू लेख्नु होला। फर्स्टमा फिक्स कस्ट भनेको जुन तपाईँले जो तपाईँले फर्स्टको जो यसको 1मा एमा तपाईँले सल्भ गर्नुभएको थियो नि हो त्यो वर्किङ नोटमा हो त्यो एमाउन्ट लेखिदिनु होला। फर्स्टमा 1,24,500 जुन तपाईँले नम्बर 1मा जुन तपाईँले यो फ्याक्ट्री ओभरहेड निकाल्दा चाहिँ तपाईँ सल्भ गर्नुभएको थियो नि हो त्यसको नै फिक्स कस्ट तपाईँले यहाँ लेखिदिनु होला। त्यसै गरी यसको हामीले यहाँ लेख्नुपर्ने हुन्छ युभिसी पनि हामीले फर्स्टमा नै यसको एमा सल्भ गरेको निकालेको थियो हो त्यो नै लेखिदिनु होला। यहाँ पनि 2.4। त्यसै गरी यसको निकाल्नु पनि हुन्छ एफओआर भनेको मतलब फिक्स ओभरहेड रेट। यसलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईँले फिक्स कस्टलाई चाहिँ नर्मल क्यापेसिटीले के गरिदिनु होला, भाग गरिदिनु होला। यसको फिक्स ओभरहेड भनेको तपाईँ देख्न सक्नुहुन्छ 1,24,500 छ र यसको नर्मल क्यापेसिटी चाहिँ कति दिएको छ भने हामीसँग प्रश्नमा देख्न सक्नुहुन्छ यहाँ 30,000 दिएको छ। 30,000ले के गरिदिनु होला, यसलाई भाग गरिदिनु। 30,000ले यसलाई भाग गर्न साथ यसको रेट कति आउँछ भने 4.15 आउने गर्छ। त्यसपछि तपाईँले यहाँ के गर्नुहुन्छ यसको स्ट्यान्डर्ड रेट निकाल्नु। स्ट्यान्डर्ड रेट भन्दा साथ तपाईँको के हुन्छ भने युभिसी र तपाईँको फिक्स्ड ओभरहेड रेट दुईटा जोड्नु पर्ने हुन्छ। युभिसी तपाईँको 2.4 छ भने यसको फिक्स ओभरहेड रेट चाहिँ कति छ यहाँ 4.15 छ। यो दुईटा जोड्यो भने तपाईँको कति आउँछ भने 6.55 आउने गर्छ तपाईँको। त्यसपछि तपाईँलाई प्रश्नमा तपाईँलाई अघि प्रश्न यहाँ के छ भने यसको हामी यहाँ प्रश्न दिएको एसटी दिएको छ। एसटी भने मतलब यसको स्ट्यान्डर्ड टाइम भन्न खोजेको। स्ट्यान्डर्ड टाइम तपाईँ यो सेकेन्डमा पनि तपाईँले लेखिसक्नु भएको छ यसको स्ट्यान्डर्ड टाइम भनेर र यसको आवर प्रोड्युस भनेको सेम एउटै हुन्छ। त्यसले गर्दा यसको कति हजार दिएको छ भने 34,000 आवर दिएको छ भने। त्यसैको तपाईँ यहाँ फेरि एक्चुअल टाइम भनेको र तपाईँको फेरि यसको आवर वर्क भनेको सेम हुने गर्छ। यसको चाहिँ कति दिएको छ भने यहाँ 32,000 आवर दिइसकेको छ, प्रश्नमै दिइसकेको छ। यो चाहिँ तपाईँले थाहा भएको कुरा यो आवर वर्क्स र यहाँ एक्चुअल प्रोड्युस भनेर दिइसकेको छ 32,000 34,000 यो चाहिँ मैले यहाँ लेखिसकेको छु। र त्यसै गरी तपाईँले यहाँ अन्तिममा तपाईँले यहाँ के लेख्नु होला भने यहाँ लेख्नु तपाईँले यहाँ एउटा एक्चुअल कस्ट इन्क्योर निकाल्नु होला जहिले पनि। यो चाहिँ यो तपाईँलाई प्रश्नमा जहिले पनि दिएकै हुन्छ, तपाईँलाई जहिले पनि यो दिएकै हुन्छ तपाईँलाई। यसलाई हामीसँग के हुन्छ यसलाई Q4 पनि भन्ने गर्छ। यसलाई एक्चुअल कस्ट इन्क्योर Q4 पनि हुन्छ यो। त्यसले यसको चाहिँ एन्सर हामीसँग कति छ भने 5,50,000। यो प्रश्नमा तपाईँलाई जहिले पनि दिएकै हुन्छ, बुझिराख्नु होला। त्यसपछि तपाईँले यहाँ के गर्नु होला भने यसको हामीसँग यहाँ सल्भ गर्नुपर्ने हुन्छ। के सल्भ गर्नुपर्ने हुन्छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ हामीसँग यहाँ सल्भ गर्नुपर्ने हुन्छ। अब यसको हामीसँग नाउ गरेर के सल्भ फर्स्टमा हामी यहाँ झिक्नुपर्ने हुन्छ यसको Q1 झिक्नुपर्ने हुन्छ। Q1 को फर्मुला चाहिँ तपाईँको यहाँ SH हामीसँग है SH इन्टु SR। यो SH भनेको तपाईँको ATST भनेको चाहिँ सेम हुने गर्छ है। तपाईँहरू फेरि स्ट्यान्डर्ड आवर भनेको र स्ट्यान्डर्ड टाइम भनेको पनि यो दुईटा एउटै हो। म तपाईँ यहाँ देखाइदिन्छु स्ट्यान्डर्ड टाइम भने पनि एउटै हुन्छ अथवा AT भनेको र AH भनेको चाहिँ के हो सेम हो भन्न सकिन्छ। यहाँ चाहिँ हामीसँग स्ट्यान्डर्ड आवर चाहिँ कति छ हामीसँग यहाँ 34,000 दिएको छ भने यसको स्ट्यान्डर्ड रेट चाहिँ तपाईँको यहाँ 6.55 दिएको छ। यो सम्पूर्ण इन्टु गरिदिनु होला तपाईँको। इन्टु गरेर यसको 2,22,700 यसको एन्सर आउँछ। त्यसैले यसको हामी यहाँ Q2 झिक्नुपर्ने हुन्छ। Q2 मा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने यसको फर्मुला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ फिक्स कस्ट गर्नु होला। फर्स्टमा फिक्स कस्ट तपाईँले यहाँ फिक्स कस्ट गर्नु होला। त्यसपछि यहाँ प्लस युभिसी गर्नु होला। त्यसै गरी यहाँ यसको स्ट्यान्डर्ड आवर भने पनि अथवा स्ट्यान्डर्ड टाइम भने पनि सेम एउटै कुरा हो। यसको फिक्स कस्ट चाहिँ तपाईँले माथि हामीसँग दिइसकेको छ 1,24,500
प्लस युभिसी चाहिँ माथि दिएको छ हामीसँग 2.4 र यसको स्ट्यान्डर्ड आवर भनेको यहाँ 34,000 दिइसकेको छ। र तपाईँले के गर्नु होला भने यो दुईटा इन्टु गर्नु र यो जोडिदिनु होला। यो जोडे पश्चात तपाईँको यसको एन्सर कति आउँछ भने यसको एन्सर आउने गर्छ यहाँ 2,06,100 आउँछ। त्यसै गरी तपाईँले यहाँ झिक्नुपर्ने हुन्छ हामीसँग यहाँ Q3 झिक्नुपर्ने हुन्छ। यो पनि सेम त्यही हो, फिक्स कस्ट प्लस यहाँ पनि तपाईँले दिन सक्नुहुन्छ युबिसी को युबिसी नै हुन्छ। तर यहाँ स्ट्यान्डर्ड आवरको सट्टामा तपाईँले यहाँ एक्चुअल आवर अथवा एक्चुअल टाइम तपाईँसँग यहाँ राख्नुपर्ने हुन्छ। र त्यसै गरी यो पनि 1,24,500 छ भने तपाईँ यो पनि कति छ 2.4 छ भने एक्चुअल आवर तपाईँ कति दिएको छ यहाँ 32,000 दिएको छ। 32,000 तपाईँ देख्न सक्नुहुन्छ। यो दुईटा इन्टु गरेर फेरि यो जोडिदिनु होला। यसको एन्सर कति आउँछ भने 2,01,300 आउने गर्छ। र त्यसै गरी तपाईँको फेरि यसको Q4 भनेको चाहिँ तपाईँलाई प्रश्नमै दिइसकेको हुन्छ जहिले पनि। यो माथि देख्न सक्नुहुन्छ तपाईँलाई एक्चुअल यो कस्ट इन्क्योर दिइसकेको छ। एक्चुअल कस्ट इन्क्योर यो तपाईँले निकाल्नु पर्दैन, तपाईँ यो जहिले पनि दिइसकेको हुन्छ। तपाईँलाई कति दिएको छ भने 5,50,000 दिइसकेको छ। यस पश्चात तपाईँले हामीले यहाँ के गर्नुपर्ने हुन्छ भने तपाईँलाई सोधेको प्रश्न 3 ओभरहेड भेरिएन्स भनेर सोधेको छ। अब हामीले यहाँ के गर्न सकिन्छ यसको कम्प्युटेसन गर्न सकिन्छ। कम्प्युटेसन भने तपाईँले यहाँ सबैभन्दा पहिला हामीले निकाल्नु पर्ने हुन्छ यहाँ जहिले पनि क्यापेसिटी भेरिएन्स निकाल्नु पर्ने हुन्छ। त्यसै गरी हामीसँग निकाल्नु पर्ने हुन्छ यहाँ फेरि एफिसिएन्सी भेरिएन्स निकाल्नु पर्ने हुन्छ। त्यसै गरी तपाईँले यहाँ निकाल्नु पर्ने हुन्छ स्पेन्डिङ भेरिएन्स निकाल्नु पर्ने हुन्छ है। तपाईँ देख्न सक्नुहुन्छ स्पेन्डिङ भेरिएन्स। अब यसको फर्मुला चाहिँ तपाईँको कसरी गर्न सल्भ गर्न सकिन्छ भने क्यापेसिटी भेरिएन्स भनेको तपाईँको फर्मुला के हुन्छ Q1 फर्स्टमा तपाईँ यसको Q2 यहाँ Q3 गर्नु होला। फर्स्टमा Q1 मा चाहिँ तपाईँले Q2 घटाउनु होला, Q2 मा चाहिँ माइनस Q3 गर्नु होला, Q3 मा चाहिँ माइनस Q4 गरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ यहाँ फर्स्टमा 222,700 मा 206,100 घटाउनु होला। यो घटाएको आन्सर कति आउँछ भने 16,000 तपाईँको 600 प्लसमा आउँछ। प्लसमा आउन साथ तपाईँले यसलाई एफ लेख्नु होला। त्यसैले Q2 भनेको यो देख्न सक्नुहुन्छ 206,100 छ माइनस Q3 भनेको यहाँ 201,300 छ। यसको एन्सर चाहिँ तपाईँको यहाँ कति आउँछ भने तपाईँको आउँछ यहाँ 4,800 आउँछ प्लसमा। यसलाई पनि हामीले केले जनाउन सकिन्छ एफले जनाउन सकिन्छ। त्यसैले Q3 भनेको तपाईँले देख्न सक्नुहुन्छ 2,01,300 दिएको छ हामीसँग र Q4 भनेको 5,50,000 छ हामीसँग। यो घटायो भने तपाईँको यसको एन्सर आउने गर्छ हामीसँग यहाँ कति 3,48,700 एन्सर आउँछ। यो चाहिँ माइनसमा आउँछ, त्यसैले चाहिँ युमा लेखिदिनु। यसरी तपाईँले कुनै पनि स्ट्यान्डर्ड डिभिएसनमा स्ट्यान्डर्ड कस्टिङमा सोधिएको लङ प्रश्नहरूलाई यसरी तपाईँ अरू प्रश्नहरूलाई सल्भ गर्नुहुन भन्न चाहन्छु। र तपाईँहरू यदि मसँग जोडिन चाहनुहुन्छ भने यसको यो भिडियोको लिङ्कको डिस्क्रिप्सनमा मेरो फेसबुक अथवा मेरो इन्स्टाग्राम आइडी दिएको छ, त्यसमा मलाई फलो गरिदिनु होला र केही प्रश्नहरू छ भने त्यसमा मेसेज गरिदिनु होला भन्न चाहन्छु। र तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै आजको मेरो यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।